हेलो लेडीज, बाय द वे सॉरी, म चाहिँ विवाहित हो हैन, म लास्टै बिग्रे भनेर मेरो बुबाले बिहे गर्दिनु भयो क्या। जे पाए त्यही खाने, जहाँ पाए त्यही हिँड्ने, जो पाए त्यसै सङ्गत गरौँ, यो लास फटा भयो भनेर बिहे गरिदिनु भयो। अहिले म सुध्रेँ, सरी खैनी फाल्न चाहिँ बिर्सेछु। मान्छे बिग्रियो भने बिहा गर्दिने होइन नि त। म जब सुतेँ त्यहाँदेखि मेरो बाउ बिग्रिरा, अब बाउको म बिहे गरिदिनु। एकचोटि मेरो ड्याड बिग्रिनु भयो 50 सालमा म जन्मे। पचपन्न सालमा फेरि ड्याड बिग्रिनु भयो, बहिनी जन्मी। अस्ति आउनु भएको थियो नि नेताजी, मेरो ड्याड हो। लास फटा क्या बुढा, तर बाउको पावरले पनि नसुध्रिया हो नि त। म ससुरालीको एउटा डाइलगले गर्दा सुध्रिएँ। बिहे भयो, बेहुली पठाउने बेला भयो, अरूको ससुराले के भन्छन्, ज्वाइँ अब छोरी जन्माएर हुर्काएर यत्रो बनाइयो, मारे पाप पाले पुण्य। मेरो ससुराले के भन्दिरा, ज्वाइँ अब ज्वाइँ छोरी हुर्काएर यत्रो बनाइयो, तपाईँले मारे पाप उसले मारे पुण्य। करोड़ करोड़। त्यहाँदेखि गीत एप्स भएको क्या मेरो दिमाग टचर। बिहे गरेर घर आइयो, अब फेरि तुरन्त हो कि मैतालो फर्काउनु जानु पर्दो रहेछ, ससुरालीको टेन्सन। बुढीको फेरि उस्तै बक बक, आमामामा सही नसक्नु, मेन्टेन गरिसो है मेन्टेन गरिसो। मेरो बुबाहरू त कस्तो इज्जतदार होइसिन्छ, जे पाए त्यही नबोलिसो, राम्रो कुरा खाइसो। आमामा मेन्टेन गर्ने सुरमा 100 को 3 किलो स्याउ किन्थेँ म ठेलामा, 300 को 1 किलो किने स्याउ त्यो पनि कटुलाको। सधैँ सिटी सफारीमा हिँड्ने मान्छे म, भाडामा कार लिएर ससुराली गएँ। ससुराली गएको आमसभा जस्तो छ, पुरा छिमेकीहरू आएर बसिरहेछन्, आमामा जहीँ आउनुभयो जहीँ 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 जहीँ। अनि ससुराली गएपछि फेरि आफ्नो पहिचानै गायब हुँदो रहेछ, ए फलानाको ज्वाइँ भन्दो रहेछ। सुइयाँ गयो ट्याक्कसँगले, पुरा मान्छेहरू क्वेसन सोधिरहेछन्, अनि ज्वाइँ कस्तो राम्रो मिलेको हाम्रो ज्वाइँ र छोरीको जोडी, ठ्याक्कै प्रियङ्का र आयुष्मान जस्तो। अनि सम्झे होइन, ससुरालीले मेरो प्रशंसा गरिरहेछन् कि बिल्ला हानिरहेछन्। ससुराली पुग्न पाएको छैन क्वेसनको थाती, ज्वाइँ कति दिन बस्नुहुन्छ? मैले भने 2 दिन, होइन 2 दिन मात्रै, अनि रिटर्न टिकट कहिले? अरे ससुरालीमा 2-4 वर्ष नि बस्छन् र मान्छे। पछि यसो बिहेको कार्ड हेरेको, डाक्टरको अगाडि डाल लेखे जस्तो कार्डमा मेरो पिआर लेख्दै रहेछ। खासमा उनीहरूलाई थाहा नै थिएन नि त म प्लम्बर हो भनेर। ससुराली गएँ, बाल मतलब छैन यार मेरो, लगेर एउटा कोठामा राख्थेछ, कोही भेट्न आउँदैन, भिआइपीको जेल जस्तो क्या। सब थोक छ, हेर्नलाई टिभी छ, मान्छे छ, सब थोक छ, बोलाउन कोही आउँदैन, निस्किन पाइँदैन। ससुराली फेरि यति कन्सियस हुनुपर्ने, हिँड्दा पनि क्याटवक जस्तो। ससुरालीमा डाइलग केही हुँदैन बोल्ने, ससुराली आएर कथा सुनाउँछन्, हजुर हजुर हो हजुर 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 ठिक हजुर हो नि हजुर राम्रो हजुर हो त हजुर। 8 बजीसक्यो भात खाना नि बोलाउँदैनन् त बा। बल्ल बल्ल ससुराबा आइपुगे, आएर के भन्छन्, ज्वाइँ साहब बोर त भात छैन नि। मैले भने ससुरा बुवा, अब मेरो जिन्दगीमा रमाइलो पो कहाँ बाँकी छ र। होइन अब ससुराली श्रीमतीले भनेको थियो नि त, अब बप्पाले पेस्टिज भएको खतरा मान्छे भनिसकेपछि
ससुराले सोध्नु भयो जैँ साहब लुगा फेरौँ फेरौँ न एउटा हाफप्यान्ट चाहिँ दिनु पर्यो होइन कहाँ ससुराल भिआइपी ससुराल जाँदा नि कोही हाफप्यान्ट बोकेर जान्छ अनि टक्कसँगले हाफप्यान्ट दिनु नि त भनेको धुर्मुस हाफप्यान्ट ल्याइदिएर त्यही पनि राम्रो भए त हुन्छ नि यताबाट दुलो परिरहेको छ खोजु एउटा तिग्रो भएर अग्रो तिग्रो कनेक्ट छ्या होइन ठिक छ भने चुप्पो लगाएर बसिरहेको थिएँ पछिबाट बुढाले एक फाइल रक्सी लिएर आयो अनि केटी माग्न जाँदाखेरि बुढाले भन्थे बाबुलाई रक्सी चुरोट त चाल्दैन नि ससुराले गएको बुढा आफै फाइल लिएर आइरह अनि मैले भने बुवा चल्दैन नि म त यस्तो कहिले लिँदिनँ कता नलिनु थियो एक फाइल त एक्लै एउटा एक लिँदिनँ भनेको बुढाले कर गर्न थाल्यो थोरै लिउँ न जाडो छ हल्का लिनुपर्छ होइन होइन म त कहाँ खाँदै खाँदिनँ म त सुँगै ढल्छु ठिक छ त्यसो भए म लिन्छु है बुढाले ट्याक्क एक क्वार्टर हालेर स्वाट्ट पारे आफ्नो एक क्वार्टर मुखमा पानी आइसक्यो अब बुढाले देलान अब चाहिँ कर गऱ्यो भने खानु पर्ला भने करै गर्दैन नि त बा बल्ल बल्ल अन्तिममा जय साहब मलाई त अलिक बढी नै भयो थोरै लिने हो एक बिर्को केको एक बिर्को एक क्वार्टर हाल न त्यस पछाडि ससुराको गफ सुरु भयो जय एउटा कुरो सोधौँ है त्यो एउटा कुरो मलाई भन्नु त बुढाको क्वेसन सुनेर म सेन्टी फ्लान्टै भएँ यो अस्ट्रेलिया काण्ड भन्ने के हो म त सलाक सुलुक्कै भइगएँ नि अब के भन्नु बुढालाई त्यही त जय साहब यो अस्ट्रेलिया काण्ड कस्तो खतरा है छोराछोरी विदेश पठाउन पनि गाह्रो कति लामो समयसम्म आगो लागि भएको मार्यो बुढा झ्याप छन् आफू भर्खर भर्खर हल्का लागिरहेछ अनि जय साहब त्यो एमसिसी भनेको चाहिँ के रहेछ मलाई के त राजनीतिको विषय मलाई जानकारी नै छैन के एमसिसी सिसिसी मैले भने बुढा ए ससुराबा झ्याप्छु नि त ससुराबा अब यो एमसिसी भनेको चाहिँ थाहा छैन एउटा एमसी भनेको चाहिँ गाली हो अर्को एमसी भने चाहिँ त्यो मस्काउने चम्काउने हो यसो गफ गर्दा चाहिँ सालो केटा आइपुग्यो भिनाजी भात खाने बेला भयो भात खाने बेला भएछ झ्याप्छु म बिस्तारै क्याटवाकमा झरेँ ट्याक्क ट्याक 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 सालो के भन्छ भिनाज्यू हजुर सधैँ आइसे ल किन हजुर आएको बेला कस्तो मिठो खाना पाइसिन्छ मख भयो ओहो आज खसीको गोडा पाँचै किलो होला भनेको त तरकारी त फर्सी छ होइन मिठोमा फर्सी खान्छौ तिमीहरू नमिठो भने के खान्छौ फेरि सासुआमा आएर भन्छन् जय साहब आफ्नै घर सम्झेर खाइस्यो है अँ फर्सी पनि म घर सम्झेरै खान्छु अनि बल्ल बल्ल खाइसक्यो खाइसक्यो त्यस पछाडि फेरि अब ससुरालीमा त गाह्रो पनि हुन्छ क्या टोइलेट लाग्यो टोइलेट जाँदा पनि कन्सियस पुरा कन्सियस सालो केटो मोबाइल बालेर आइरहेछ जय बिनाजु यता है टोइलेट यता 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 सुई यहाँ टोइलेट पुगेँ अब टोइलेटमा पनि टेन्सन छ नि त छट्याङ्ग गर भन्दा फेरि अब जुवाई बिस्तारी बसेँ फ्याट बिस्तारी बसेँ बाहिर सालो पड्कै बोलाएको बोलाएको भिनाजु फ्याक्क बसेर पुत्लुङ्ग गरेको थियो सालो कराएको भिनाजु मोबाइल झार्नुभयो कि क्या हो अनि कसो कसो गरेर बाहिर निस्के यस्तो गरेर ससुराबा त आफ्नै घर सम्झेर है ज्वाइँ साहब अँ बुढा म टोइलेटलाई पनि घरै सम्झिन्छु त्यहाँबाट सुत्ने बेला भयो ज्वाइँले त फेरि भिआइपी सुताइ हुन्छ नि त होइन ठ्याक्कसँगले सट्ट छिरेँ आफ्नो फेरि चेप्याक्स खाने बानी छ क्या होइन हल्का चेप्याक्स यसलाई चाहिँ फेरि संस्कृतमा हस्तमोलन्ती उष्ट च्यापन्ती भन्छ अनि अब चाहिँ ल फ्रिडम भयो अब चुपो लगाएर आनन्दले चिल्याक्स मुडमा सुतिन्छ भनेर उतानो परिरहेको थिएँ होइन
फेरि चेपेक्स खानु मन लाग्यो स्याट यस्तो झिकेँ अब कन्सियसली त चराकचुर पनि गर्नु भएन यस्तो झिकेर गरेर यसरी स्याट हालाँटेको ढ्याक ढ्याक गरौँ मैले सम्झेँ ओहो मुडमा छु बुढी आइचे यस्तो हेरेको सालो भयो भिन्न म पनि हजुरसँगै सुत्ने डुबाइस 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 आफूलाई चेपेक्स खानु मन लागेर चाहिँ भिनाजु भिनाजु भन्छ आएर सितिर गयो हजुरको मोबाइल दिस न हजुरको मोबाइल दिस न भन्छ मोबाइल दिएँ अनि अब चाहिँ एकखेलि फेरि बिताउनु पऱ्यो भने यस्तो गरेर यहाँ पुऱ्याएको भिनाजु के खाएको के खानु भएको भिनाजु के भन्नु त्यसलाई ग्यास्ट्रिकको औषधि भन्नु अब ग्यास्ट्रिकको औषधि पनि खुवाइनी हो ग्यास्ट्रिकको औषधि हो क्या अब खुवाइनीले ग्यास्ट्रिक निको हुन्छ मेरो मम्मीले पनि दिनुपऱ्यो तिन दिन अलिकति एकखेलि लौ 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 अब इज्जत सम्हाल्नलाई मैले 500 रुपियाँमा इज्जत किनेँ ल बाबु चुप लगाएर नकर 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 भनेर मिलाएँ अनि घप्प सुतेँ सालो केटो खुट्टो बगाउनु खोज्छ बजेको खप्पर चुप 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 भनेर फ्याट सुतेको त्यस पछाडि म निधाए निधाएपछि के भयो मलाई थाहा पनि भएन मलाई मतलब बालै भएन नि मलाई के मतलब र यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु धन्यवाद